त्यो खास कस्तो किसिमको थियो, त्यो अलिकति बताइदिनुहोस् न, तपाईँले देख्नुभएको चाहिँ के थियो, कस्तो आकारको थियो, कस्तो कलरको थियो, त्यो विषयमा अलिकति बताइदिनुहोस् त। अब त्यो आकार चाहिँ अब अलिक टाढाकै दुरी पर्छ, अलिक क्लियर अब भएन, अनि त्यो चाहिँ अनि गाडी हो कि भनेर, अनि शङ्का चाहिँ छ, पुरै अब धारिलो छ त्यहाँ होइन, टाढाबाट हेर्दाखेरिमा अब नजिक जाने कुरो पनि भएन, जान पनि सकिँदैन, अनि गाडी अब यहाँ चाहिँ ल्याएर अनि के अरे अड्याएको रहेछ, पुरै ढाँडै ढाँड छ, ढुङ्गाहरू ठुलो ठुलो ढुङ्गाहरू छ, अनि यहाँ गाडी हुनसक्छ 100 मा 100 होला यो भनेर अनि मलाई शङ्का लागेर अनि चौकीमा अनि खबर गरेको मैले। अब त्यो अब भोलि उज्यालोमा अब हेरेपछि थाहा हुन्छ अब त्यो गाडी हो कि अरू कुनै वस्तु हो कि, त्यही हो मैले देखेको चाहिँ। अनि यो ठाउँमा पहिला पनि बस चाहिँ तपाईँलाई भन्दै हुनुहुन्थ्यो दुईजना बुढाबुढी कि बच्चा के भन्दै हुनुहुन्थ्यो गाडीभित्र भनेर, त्यो पनि जोडिदिनुहोस् न अलिकति। ए त्यो चाहिँ सालको कुरा हो हजुर, त्यो चाहिँ खै अब 50-51 त्यस्तै 50-51 सालतिरको कुरो हो। कुन ठाउँको दुर्घटना थियो त्यो? यहीँ अगाडि थोरै अगाडि घुमाउने भन्छ, अनि यो अहिले म बसेको चाहिँ केराबारी भन्छ ठाउँको नाउँ चाहिँ हजुर, त्यहाँ चाहिँ लभकुस भन्ने बस खसेको थियो, अनि 17 दिन या 18 दिनको दिनमा अनि त्यहाँबाट लगभग 1/2 किलोमिटर यता अगाडि ल्याएर अनि अड्याएको थियो, अनि क्रेनले अनि गाडी अनि निकाल्दाखेरिमा त्यसमा 9 जना लासहरू फेला पर्यो त्यतिखेर, अनि त्यही भएर अनि शङ्का लागेर अनि गाडी हुनसक्छ यो के अरे गाडी भए पनि अरू कुनै अब सामान अरू कुनै अब वस्तु भए पनि अब उहाँहरूले अब आएर हेर्नुहुन्छ भनेर अनि मैले खबर गरेको हो। कति बजी चाहिँ तपाईँले थाहा पाउनुभयो? मैले थाहा भएको चाहिँ त्यही 5:30 त्यस्तै हो। अनि त्यसपछि तपाईँले मोबाइलमा भिडियो पनि खिच्नुभयो हजुर, अनि जुन हराइरहेको बस रातो भनिएको थियो त्यो आशंका लागेर तपाईँले त्यो बस चाहिँ हो कि भन्ने कलर पनि अब रातो कलर छ अरे भनेको सुनेको थिएँ बसमा बसको, अनि त्यही भएर रातो कलर भनेपछि यो बसै हुनसक्छ, अब जे भए नि अब हुन्छ अब उहाँहरू आएर अब हेर्नुहुन्छ भनेर चाहिँ मैले खबर गरिदिएको हो। खबर गर्ने बित्तिकै अब हजुरहरू आउनुभयो, अब हजुरहरूले पनि त्यहाँ भिडियो अब खिच्नुभयो कि खिच्नु भएन, हामी आउँदा अलिक अँध्यारो भइसकेको थियो राम्रोसँग देख्न पाएनौँ, तपाईँको मोबाइलमा हेर्दाखेरि त्यो तपाईँले भने अनुसारकै वस्तु त्यहाँ देखिएको छ, र पनि प्रहरीहरूलाई चाहिँ अब भोलि त्यो हो होइन उहाँहरूले पत्ता लगाउनुहुनेछ, हामीले चाहिँ त्यो मोबाइलमा हेर्दाखेरि जुन तपाईँले भनेको अनुसारको वस्तु त्यहाँ देखेका छौँ, एकदिन चाहिँ हामीले अझै पनि हुन सकेका छैनौँ। र यो ठाउँमा तपाईँ कति वर्षदेखि यहाँ बस्दै आउनुभएको छ, र यो जुन लभकुसको जुन तपाईँले 50-51 सालको जुन दुर्घटनाको विषयमा बताउनु भयो, त्यसपछि पनि धेरै दुर्घटनाहरू भएर सवारी साधनहरू त्रिशुलीमा बेपत्ता भएको थियो, त्यो बाहेक अन्य कुनै सवारी साधनहरू यहाँ भेटिएको अथवा लासहरू भेटिएको कि तपाईँलाई के जानकारीमा छ? छ, त्यही घुमाउनेको टर्निङबाट बस खसेको पनि यही डुम्रे पुल भन्ने ठाउँ सिधा ल्याएर अड्याएको हो बस, अघि भनिसकेँ मैले होइन 17-18 दिनको दिनमा त्यहाँ ल्याएर निकालेको, ग्रिन ल्याएर तान्दाखेरिमा गाडी उचाल्दाखेरिमा 9 जना अब लास भेटियो त्यहाँ, अनि त्यही घुमाउनेको मोडभन्दा लगभग 10 मिटर यता पछाडिपट्टि बाट पनि अनि इन्डियन गाडी त्यो ठुलो कन्टेनर गाडी खसेको हो त्यहाँ, अनि त्यो गाडी पनि त्यही बालुवाले पुरियो, त्यो गाडी अब अहिले त्यहीँ पुरियो कि बगाएर लयो त्यो थाहा भएन होइन, अहिले पानी बढेको छ नि त यो ठाउँमा। भनेपछि धेरै त्यस्तो सवारी साधनहरू अन्य ठाउँमा त्रिशुलीमा डुबेका सवारी साधनहरू चाहिँ निकाल्ने ठाउँ हो यो, तपाईँ यहाँ बसेको धन्दै धन्दै 30 वर्ष पनि बढी भइसक्यो भन्नुभएको थियो होइन? हजुर, हामी बसेको त यहाँ त मेरो त अब सिधै भन्नुपर्दा त अब हजुर भनेपछि धन्दै 39-40 वर्ष भइसकेको अवस्था छ यो ठाउँमा तपाईँ बसिराख्दाखेरि, यस्तो किसिमको धेरै सवारी साधनहरू त्यसपछि हराएका बेपत्ता भएका त्रिशुलीमा डुबेर बेपत्ता भएका शवहरू यो ठाउँमा निकालिरहेको तपाईँले चाहिँ देख्नुभएको छ, त्यो हिसाबले पनि तपाईँले त्यो ठाउँमा चाहिँ हराइरहेको बसको कलर पनि मिलेको आकार पनि त्यस्तो देखेको कारणले बस हुनसक्छ भन्ने एउटा तपाईँको अनुमानले चाहिँ तपाईँले खबर गर्नुभएको छ। हस् धन्यवाद कुराकानीलाई दिदी। हस् त लहरों में नहीं जाना है, ठीक है? लहरों से इस तरह जाना है, सही है?
Drop my head down.